हाम्रो फर्स्ट म्याच तर्फ हामी लाग्दैछौँ, जहाँ चाहिँ इन्फ्लुएन्सरहरू पनि रहेको छ है. मैले अलिकति मिक्स गरेँ, बट 12 इन्फ्लुएन्सर 12 स्पोर्ट्स टिम रहेको छ है. त यसमा भने नेपस्टार भर्सेस डेमन प्राइडको फर्स्ट ब्याटल रहनेवाला छ. नेपाल भर्सेस पाकिस्तानले हाइप द गेम फर्स्ट गेम रहनेवाला छ. फोर फ्ल्याग भने नेपस्टारको लागि रहनेवाला छ भने डेमन प्राइडको लागि चाहिँ हाम्रो युटु गेमर्स रहनु भएको छ. आई यस उहाँ खेलिरहनु भएको छ वा छैन, यस खेलिरहनु भएको छ भने फर्स्ट राउन्डतर्फ हामी लागौँ. एकदमै अहिलेको लागि भने पिस्तोलको राउन्ड मात्र रह्यो होला चाहिँ यहाँ भनौँ. दुवै तर्फबाट प्लेयरहरूलाई नकडाउन पनि गरिरहनु होला छ, उनको पनि भयो, फेरि पनि त्यहाँ ट्र्याक डाउन गरिएको छ. कोरोनाभित्र नै चिरिएर हान्दैछ भने फेरि पनि अर्को सर्टको लागि रेडी रहन्छन्. ओके, अपोनेन्ट सर्ट पनि आइरहेको छ. लगभग सबै टिमहरू एकैसाथमा फायर गरेका छन् भने पहिलो राउन्ड जित्न सफल भइसकेका छन् पाकिस्तानी टिम डेमोन स्प्राइड भनौँ. स्टार्टिङमा त सम्धिजी मात्र पिस्तोलको मात्रै डबल भनौँ न युएसपीको मात्रै प्रहार रहन्छ, त्यसमा कुनै पनि टिम्सहरू होल्ड गर्नेवाला छैनन्. नेड पनि बेखुबी युज गर्न पाइएको छ, त्यहाँ प्लेयर्सहरूले पनि नेड राखिरहेका छन् भने समहाउ मात्र होल्ड एन्ड पेसेन्सको पर्फर्मेन्स पनि केही हदसम्म आउँछ जस्तो चाहिँ मैले प्रिडिक्ट गरिरहेको छु. भनौँ न कुनै एउटा प्लेयरले ट्र्याक डाउन गरेर नकडाउन गरेर वाइप आउट गर्छन् भने 3v4 एउटा क्लोज रेन्जको ब्याटल हो सम्धिजी, डाइरेक्ट रसको लागि चाहिँ जानिनेवाला छन्. फकी पनि चारवटा प्लेस लेफ्ट ह्यान्ड साइड तर्फ फोर फ्ल्याग को साथमा नेपिस्टाको टिम देखेको छ भने राइट ह्यान्ड साइड तर्फ रहेको छ डेमन्स फ्राइडको टिम पाकिस्तानबाट आएको छ भने नेपाल भर्सेस पाकिस्तानको यो ब्याटल रहनेवाला छ. लेची चारटै प्लेयर सर्भाइभ गर्दैछन्, हेल्थ सबै चारटै प्लेयर्सको इक्वल रहेको छ. यो टु अगाडि तर्फ बढ्दैछन्, MP40 हातमा सरी MP5 हातमा रहेको छ, फोर फ्ल्याग हातमा डिजिटल रहेको छ भने वान ट्याप दिन्छन् वा दिँदैन. बाटेन श्रामीले नकडाउन निकाल्छ एउटा प्लेयर्सलाई, साइमोन्सलाई नकडाउन निकालेको लगतै फुल किल कन्फर्मेसन निकाल्न त दिन्थे भयो भने या पछाडितर्फबाट केही कर फायरहरू पनि दिएको छ भने सन्यासीको हेल्थ कम छ, माथिबाट झार्छन्, नकडाउन भएको छ भने किल कन्फर्मेसन निकालेको लगतै अब मात्र बाँकी रहनेवाला छ फोर फ्ल्याग. टिम नेपिस्टारको लागि के गर्दैछन् आई डोन्ट नो, एकजना प्लेयरलाई नकडाउन निकाल्छन्, एकजना प्लेयरलाई नकडाउन निकालेको छ, बाँकी तिनवटा प्लेयर्स अझै पनि सर्च दिनुपर्ने हुन्छ. फुल किल कन्फर्मेसन निकालेको छ, सामीलाई नकडाउन निकालेको छ, अब मात्र बाँकी रहनेछ फोर फ्ल्याग. तिनवटा प्लेयर्स अगाडितर्फ, गोर्जिला डाउन छ, बादेन लेची यो गेम फोर फ्ल्याग गेमरले आफ्नो साइडतर्फ निकाल्न सक्छन् वा सक्दैनन्. पछाडितर्फ गोर्जिलालाई भने हिल गरेको छ, सो एउटा प्लेयर्स त लुज भएको छ, बाद फेरि पनि सर्भाइभ गर्दैछु. ओके, अबको लाग्यो भने 1v3 को सिनेरियो रहनेवाला छ, एउटा प्रोपर नेट सर्ट पनि हानिनेवाला छ अपोनेन्ट टिमबाट भने फोर फ्ल्यागलाई केहीसम्म दुविधा पनि रहन सक्छ. ओके, यहाँ एउटा प्रोपर सर्ट आउट हानिएको छ, हातमा डेजर्ट इगल मात्र देखिनेवाला छ भने केहीसम्म ट्याकल डाउन गर्नको लागि भने फोर फ्ल्यागलाई अलिकति दुविधा त पक्कै पनि रहन्छ. मेडिकिटको पनि त्यहाँ कमी कमजोरी रहनेवाला छ फोर फ्ल्याग. ओके, सायद त्यहाँ एउटा भनौँ न रोटेट गर्न चाहेको थिएँ, पछाडितर्फबाट प्रोपरले ड्यामेजेस पनि खाइरहेको थियो, पनि अगाडितर्फबाट पाकिस्तानी टिमले हान्छन् र त्यहाँ दुई राउन्ड कन्टिन्युसली डेमोन स्ट्राइड यानि कि पाकिस्तानी टिमले विन आउट गर्न सफल भइसकेका छन् भने के यहाँ कमब्याक आउन सक्ला त? अझै पनि होप छ, अझै पनि दुई राउन्ड एक्स्ट्रा रहनेवाला छ, जहाँ भनौँ न कन्टिन्युसली बारम्बार वाइप आउट रहन्छन्, बारम्बार राउन्ड जान्छ भने पनि अझै पनि दुई राउन्ड छ, अझै पनि कमब्याकको माहौल रहन सक्छ. लेट्स गो नेपाल, यु क्यान डु इट. अझै पनि केही बिग्रिएको छैन, अझै पनि यु क्यान डु इट भनौँ न. नयाँ नौलो छ सम्धिजी, स्टार्टिङमा नै अब स्पोर्ट्स प्लेयरहरूलाई अलिकति नयाँ माहौलमा पनि आइरहेका छन् भने अलिकति त्यसमा भिज्नको लागि, त्यसमा आफूलाई याज युजल बनाउनको लागि चाहिँ अलिकति डिफिकल्टी चाहिँ पक्कै पनि रहन्छ. एन्ड अबको लागि भने 4v4 को माहौल रहन सक्छ, बिल्डिङ्सको माथि तर्फ नै चढ्न चाहेका छन् भुरुभुरी. एउटा प्रोपर स्काउटिङ त गरेका छन्, स्पट आउट त भइसकेका छन्, तर बियोन्ड द्याट अपोनेन्ट भने आफ्नो फेन्समा कभर लिएर बसेका छन्, कुनै पनि मौका दिनेवाला छैन, कुनै पनि पिक भने त्यहाँ दिइनेवाला छैन. अझै पनि एउटा प्रोपर सस डबल डोर तर्फ अर्कै टिमहरूलाई देखिँदै आएको छ भने यहाँ नेपाली हाउस तर्फ पनि प्लेयरहरूलाई भरिपूर्ण देखिएको छ. लङ रेन्ज तर्फ नै प्रिफर गरेका छन्, जहाँ मैले स्टार्टिङमा नै भनेको थिएँ मात्र कुनै प्लेयर एउटा नकडाउन गरेर किल सेकर गर्छन् भने अभियसली सर्ट रेन्जको ब्याटल हो, 3v4 को लागि त घुस्निनेवाला छन् सम्धिजी. पक्कै पनि दुईवटा टिम्सको ब्याटल रहनेवाला छ, दुईवटा गेम जितेको छ डेमन स्प्राइड पाकिस्तानबाट आएको टिम्सले, दुईवटा गेम जितेको छ. हामी नेपालीमा गास्टिङ गर्दैछौँ, नेपालीमा नेपाली टिम्स गुनगुनाउँदैछौँ, बट नेपाली टिम्स कुनै अलिकति थोरै भनौँ न मुनिमाथि जाँदाखेरि हामीलाई अलिकति नराम्रो त लागिरहेको छ, बट देन कमब्याक आउन सक्छ भन्ने एउटा सम्भावना अझै पनि रहेको छ. साइमन्स पछाडितर्फ रहनु भएको छ, वेट गर्दैछन्, फायरफलको साथमा रहेको छ भने राइट ह्यान्ड साइडतर्फ MP5 को साथमा योटो देखिन्छ, माथि घरतर्फ रहेको छ, पछाडितर्फ कोजिला रहेको छ MP1 को साथमा पनि केही सर्चहरू डिल गरेको छ अहिलेको लागि भने वुरुरु वेट गर्दैछन्, वुडपिकरको साथमा जोनले कहाँ साथ दिन्छन् त राइट, जोनले पुरै फड्को मारेको छ नेपस्टारको कुन चाहिँ राइट, सबै अलमोस्ट सबै प्लेयर्सलाई जोनले साथ दिएको छैन, नेपस्टारको लागि बिचतर्फ जानुपर्ने देखिएको छ. युटो अझ पनि होल्ड गर्दैछन्, कुनै पनि ड्यामेज डिल गरेको छैन भने एकदमै प्यासिभ लेभलको साथमा दुइटै टिम्सले खेल्दैछन्. युटो हेल्थ एकदम कम छ, F55 को मात्र हेल्थ रहेको छ भने मेडी लगाउन सम्भव रहने त छ, बादेन जोनतर्फ जानुपर्ने देखिएको छ नेपस्टारको टिम्सको
लागि भने बुरुरु अलिकति जोन तर्फ दुवालको साथमा जानु पर्ने देखिएको छ सामीलाई सर्च दिएको छ बटन दुईटा प्लेस माथि तर्फ त्यही ठाउँमा देखिएको छ भने चार्टर प्लेस पछाडि तर्फ रहेको छ अब जोन कसरी जान्छ कसरी जाने वाला छ कसरी खेलाइने वाला छ यो गेम नेपिसाको लागि निकै नै गाह्रो देखिएको छ सफल गरिसकेको छ भने पाकिस्तानी टिम कन्टिन्युसली बनाउन अन द स्ट्राइक थ्री राउन्ड विन आउट गर्न सफल भइसकेको छ भने अब दुविधा रहन सक्छ यारियासका टिमहरूलाई केही अझमा नेपिस्टार स्पोर्ट्स अब आफूले ब्याकअप कम ब्याक गर्नु नै पर्छ भनौँ लगभग 0-3 सिनेरियोमा 3 पोइन्ट्सले ल्याग चल्दै गइरहेका छन् नेपाली टिम्सहरूलाई पनि अब अलिकति होल्ड एन्ड पेसेन्सको पर्फर्मेन्सको लगायत एउटा अट्याकिङ माहौलमा त भिज्नु नै पर्छ अट्याकिङ माहौल त पक्कै पनि त्यहाँ निकाल्नु नै पर्छ ताकि अबको यो राउन्डमा भने पक्कै पनि आफ्नो लागि खाता खुलोस् आफ्नो टिम्सको लागि आफ्नो टिमको लागि पनि केही हदसम्म भनौँ न पोइन्ट्सहरू पनि ग्र्याप आउट होस् ताकि एउटा कम्पिटेटिभ लेभल पनि देखियोस् नभए अहिलेको जुन सिनेरियो आइरहेको छ एउटा कम्प्लिट भनौँ न कम्प्लिटली नै डेमोन्स फ्राइडबाट नै अलिकति विन आउट गरिएको छ पाकिस्तानी टिमहरूले नै डोमिनेन्स चाहिँ पके पनि देखाइरहेका छन् या एउटा प्रोपर धुवा पनि फालिनेवाला छ स्मोकको पनि त्यहाँ युज भइरहेको छ भने स्मोकमा एउटा अटेम्प पनि लाग्दैन त्यो एउटा बेनिफिसियल एस्पेक्ट पनि रहन्छ भने केही हदसम्म अगाडि एउटा अट्याकिङ मुभमेन्टको लागि गइरहेको छन् रफ्तार केही हदसम्म भनौँ न फेरि पनि दुविधा भुरुभुरुलाई त्यहाँ नकडाउन गरेका छन् डिफिकल्टी लेभल अझै पनि नेपाली टिमलाई छोडिएको छैन र आफ्नो टिम्सको लागि अहिलेको लागि तिनवटा प्लेस मात्र रहनेछ फोर फ्ल्यागको लागि जा भने बुरुहरूलाई भर्खरै गेमबाट बाहिर निकालेको छ राप्टर वेट गर्दैछन् भने गर्जिला पछाडितर्फ ग्लुवाल लगाउँदैछन् भने योठोलाई अलमोस्ट फुल किल गर्नेवाला छ भने दिस इज गन बी द लास्ट राउन्ड फर द टिम नेपिसाको लागि अन्तिम राउन्ड रहनेछ कम अन साइमन्स यु हैव टू किल बट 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 नक डाउन निकाल्छन् साइमन्सलाई पनि UMP को शाफ्टमा भने साइमन्स कम अन यहाँ डाउन भएको छ भने फोर फ्ल्यागलाई पनि डाउन निकाल्दै दिस इज गन बी वाइट वास राइट त्यो रहेको छ पुरै 4-0 अन्त्य बनाएको छ नेपाली टिम्सको लागि भने त्यो रहेको छ फर्स्ट गेममा नै अन्त्य रहनेवाला छ नेपिसाको टिम्स